संसदकै गतिविधिलाई जनता समक्ष कहिलेकाहीँ त विश्व सामु पुर्याउने कुरा नै हो। यसो गरिरहँदाखेरि हामीले अझै हाम्रा सांसदहरूले हामीले बैठकहरू सञ्चालन गर्दा, संसदमा बोल्दा, समितिका बैठकहरूमा ती सबै कुरा आफ्ना मतदातासँग, आफ्नो देशका नागरिकसँग र दुनियाँलाई बुझाउँदाखेरि राम्रोसँग ध्यान दियो भने प्रत्येक व्यक्तिले आफूलाई करेक्सन गर्न पाउँछ। किनकि सदनमा बोलिरहँदाखेरि सबै सांसदहरूले एकै ढङ्गले बोल्नुहुन्छ भन्ने हुँदैन, कतिपय सिकाइमा पनि हुनुहुन्छ, कसैको क्षमताको पनि फरक त परिहाल्छ नै। त्यस्तो बेलामा कमी रहेको कुरालाई पनि मिडियाबाट आइरहेकोलाई आफूले हेरेर आफूलाई रिभ्यू गर्न सकिन्छ, त्यहाँ भएको आलोचनालाई ग्रहण गरेर अझै सुधार्न सकिन्छ। त्यतिमा त्यहाँबाट बाहिर गइसकेपछि आम आफ्ना मतदाताले के अपेक्षा गरेका छन्, कसरी बोल्यो, समितिको बैठकमा कसरी बोल्यो, कस्ता शब्द प्रयोग गर्नुभयो उहाँहरूले, शब्दको पनि कुरा हुन्छ। कहिलेकाहीँ त्यहाँ संसदमा पनि रसाकसी हुँदाखेरि बोलिने शब्द अभिव्यक्ति गर्ने कुरा कस्तो भयो त, त्यो तपाईँहरू मार्फत बाहिर जाने हो। त्यसो जाँदाखेरि जब अलिकति राम्रो खालको गएन भने बाहिरबाट आफ्ना मतदाताहरू, आफ्ना शुभेच्छुकले पनि सम्बन्धित व्यक्तिलाई त्यो बारेमा बताउने र आफूलाई सच्याउने मौका मिल्छ। सही सूचनाहरूलाई दुनियाँभर पुर्याउने काममा पनि यहाँहरूको भूमिका हुनुपर्छ, अझ त्यो बढ्दै जाओस्। र कमी कमजोरीहरूलाई भन्ने आफ्ना शैली होला, भाषा होला, तर पनि त्यसलाई उजागर गर्ने र त्यसलाई सच्याउने, मुख्य गरिकन सचिएर अगाडि जाओस् भन्ने कुरालाई ध्यान दिएर लानुपर्ने हुन्छ। हुन त यहाँहरू कतिपय कुराहरू मिडियाका मालिकहरूका पनि आफ्ना यहाँहरूले पठाउनुहुन्छ, अब छापामा गयो यहाँले रिपोर्टिङ गरेको लेख्नेले कसरी लेख्नुहुन्छ, कहिलेकाहीँ त्यहाँनिर गएर एडिटिङ गर्दाखेरि कतै आफ्नो आशय आफूले लेखेभन्दा बाहिरको भाषा मर्का त यहाँलाई पनि फेरि अरू अरू होला, हुनरहरूका आफ्नै इन्ट्रेस्टहरूले गर्दाखेरि कहिलेकाहीँ अब हिजो हामीले एउटा व्यवस्था परिवर्तनको लागि निरङ्कुश कालमा, पञ्चायत कालमा, राजतन्त्रको बेलामा हामी मिश्रित पत्रकारितालाई हामीले प्रोत्साहन गऱ्यौँ। हामी चाहे त विद्यार्थी आन्दोलनमा लाग्ने या पार्टी आन्दोलनमा लागेर गर्दाखेरि त्यो बेला मिसन के थियो, मुख्य मिसन भनेको प्रजातन्त्रको थियो, निरङ्कुशताको विरुद्ध थियो। तर अहिले के भएको छ भन्दा अहिले त अब गणतन्त्र आइसकेको छ, तर अब पार्टीको मिसन फेरि पनि त्यो मिसन अलिक फरक, अब त गणतन्त्रलाई बलियो बनाएर त जाने भन्दा अरू मिसनतिर जाने हो कि, त्यता नभकियोस्। यस्तो बेलामा चाहिँ हामीले अब दुनियाँका नेपालबाट हामी सबैले नेपाललाई माथि उठाउने क्रममा मिडिया क्षेत्र पनि दुनियाँका अरूभन्दा, जस्तो अहिले पनि हामीले सुन्दाखेरि बाहिर बिबिसी, सिएनएन यस्तो भन्ने ठाउँमा नेपालको मिडिया अब दुनियाँले सुन्ने बनाउने के गर्नुपर्ने, त्यो हिसाबले प्रतिस्पर्धी बनाएर जानको लागि दुनियाँमा हामी नेपाल सगरमाथाको देश, बुद्ध जन्मेको देश होइन, एउटा शान्तिपूर्ण, मूलत शान्तिपूर्ण आन्दोलनबाट गणतन्त्र प्राप्त गरेको, 10 वर्ष द्वन्द्वलाई पनि आफ्नै मौलिकतामा चाहिँ समाधान गरेका, हामीसँग धेरै कुराहरू दुनियाँले सिक्ने त छन्। तर अब त्यो सँगसँगै मिडियामा पनि उच्चतम नमुना दिन सक्ने देश भनेर बनाउने कुरातिर पनि यहाँले सोच्नु भएको छ कि नभए सोचिदिनु होला। Thank you.